आमोसको पुस्तक एक अध्याय। इजरायलका छिमेकीहरूमाथि परमेश्वरको न्याय। तकोमा बस्ने गोठालाहरूमध्येका एकजना आमोसका वचन। यहुदाका राजा उज्जियाहा र यहोआसका छोरा इजरायलका राजा यरोबामको पालोमा भूकम्पका दुई वर्ष अघि इजरायलको विषयमा तिनले देखेका कुरा यिनै हुन्। तिनले भने, परमप्रभु सियोनबाट गर्जनुहुन्छ र उहाँ यरुसलेमबाट गर्जनको चर्को आवाज गर्नुहुन्छ। गोठालाहरूका खर्कहरू र कर्मेलको टाँकुरो सुक्छन्। परमप्रभु यसो भन्नुहुन्छ, दमस्कसका तीन पापहरू अथवा चारैवटा पापहरूको कारण म मेरो क्रोध हटाउने छैन। त्यसले गिलातलाई फलामको दाँते घनले दाइग गरेको हुनाले म हजाएलको घरमा आगो पठाइदिनेछु र त्यसले बेन हदतका किल्लाहरू भस्म पार्नेछ। म दमस्कसको मूल ढोका भाँचिदिनेछु। आवनको उपत्यकामा भएको राजालाई र बेत अदनमा राजदण्ड लिनेलाई सर्वनाश गर्नेछु। आरामका मानिसहरू निर्वासित भएर किरमा जानेछन्, परमप्रभुले भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, गाजाका तीन पापहरू अथवा चारैवटा पापहरूको कारण म मेरो क्रोध हटाउने छैन। त्यसले सम्पूर्ण समुदायलाई एदमको हातमा सुम्पिदिनलाई कैद गरेर लग्यो। म गाजाका पर्खालहरूमा आगो पठाइदिनेछु र त्यसले त्यसका किल्लाहरू भस्म पार्नेछ। म अस्तोतको राजालाई र अस्कलोनको राजदण्ड लिनेलाई सर्वनाश पार्नेछु। म एक्रोनको विरुद्धमा मेरो हात चलाउनेछु। जबसम्म फलिस्तीहरू आखिरीसम्म मर्ने छैनन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, टुरुसका तीन पापहरू अथवा चारैवटा पापहरूको कारण म मेरो क्रोध हटाउने छैन। त्यसले सम्पूर्ण समुदायलाई एदमको हातमा सुम्पिदिएको हुनाले र दाजुभाइहरूले आपसमा बाँधेको करारको सम्झना नगरेकोले म टुरसका पर्खालहरूमा आगो पठाइदिनेछु र त्यसले त्यसका किल्लाहरू भस्म पार्नेछ। परमप्रभु यसो भन्नुहुन्छ, एदोमका तीन पापहरू अथवा चारैवटा पापहरूको कारण म मेरो क्रोध हटाउने छैन। त्यसले सबै दयालाई रोकेर एउटा तरबार लिई आफ्ना भाइहरूलाई खेदेको हुनाले र त्यसको रिस निरन्तर दन्किरहेको र आफ्नो क्रोध सधैँसम्मको लागि जलिरहेकोले म तेमानमा आगो पठाइदिनेछु र त्यसले बोज्राका किल्लाहरू भस्म पार्नेछ। परमप्रभु यसो भन्नुहुन्छ, अम्मोनका तीन पापहरू अथवा चारैवटा पापहरूको कारण म मेरो क्रोध हटाउने छैन। त्यसले आफ्नो सात सिमाना बढाउनलाई गिलातका गर्भवती स्त्रीहरूका पेट तरबारले चिरेको हुनाले म रब्बीका पर्खालहरूमा आगो लगाइदिनेछु र त्यसले त्यसका किल्लाहरू त्यस लडाईँको दिनमा हो हल्लासँग त्यो प्रचण्ड आँधीबेरीको दिनमा भस्म पार्नेछ। त्यसको राजा निर्वासनमा जानेछ, त्यो र त्यसका अधिकारीहरू सबै, परमप्रभु भन्नुहुन्छ। आमोसको पुस्तक दुई अध्याय। परमप्रभु यसो भन्नुहुन्छ, मोआबका तीन पापहरू अथवा चारैवटा पापहरूको कारण म मेरो क्रोध हटाउने छैन। त्यसले एदमको राजाका हड्डीहरू जलाएर चुन बनाएको हुनाले म मोआबमा आगो पठाइदिनेछु र त्यसले किर्यतका किल्लाहरू भस्म पार्नेछ। मोआब चाहिँ खैला बैला ठुलो युद्ध ध्वनि र तुरहीको स्वरमा नष्ट हुनेछ। म त्यसको शासक र त्यसका सबै अधिकारीहरूलाई सर्वनाश गर्नेछु, परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, यहुदाका तीन पापहरू अथवा चारैवटा पापहरूको कारण म मेरो क्रोध हटाउने छैन। तिनीहरूले परमप्रभुको व्यवस्थालाई अस्वीकार गरेका हुनाले र उहाँका विधिहरू पालन नगरेकाले र तिनीहरूका पिता पुर्खाहरूले पछ्याएका झुटा देउताहरूद्वारा तिनीहरू भ्रममा परेका हुनाले
म यहुदामा आगो पठाइदिनेछु र त्यसले यरुसलेमका किल्लाहरू भस्म पार्नेछ। इजरायलमाथि न्याय। परमप्रभु यसो भन्नुहुन्छ, इजरायलका तीन पापहरू अथवा चारैवटा पापहरूको कारण म मेरो क्रोध हटाउने छैन। तिनीहरूले धर्मात्माहरूलाई चाँदीमा र दरिद्रहरूलाई एक जोर जुत्तामा बेच्छन्। तिनीहरू गरिबहरूका टाउकामाथि भूमिको धुलोमा गरे झैँ कुल्छन्छन् र पीडितहरूको न्यायलाई नामन्जुर गर्दछन्। बुबा र छोरो एउटै तरुणी कहाँ गएर मेरो पवित्र नाउँ अपवित्र पार्छन्। तिनीहरू हरेक वेदीको छेउमा बन्धकका लुगाहरूमा शुद्ध छन्। जरिमाना स्वरूप पाएको दागमध्य आफ्नो देउताको मन्दिरमा खान्छन्। मैले तिनीहरूका सामबाट एमोरीलाई सर्वनाश गरिदिए, जसको अग्लाइ देउदारुको र बल चाहिँ फलाटका रुखको जस्तै थियो। मैले त्यसका माथितिरका फल र त्यसका तलतिरका जरा नष्ट पारिदिए। एमोरीहरूको देश दिनलाई मैले तिमीहरूलाई मिश्र देशदेखि निकालेर ल्याएँ र मरमभूमिमा 40 वर्ष डोर्याएँ। त्यसबाहेक मैले तिमीहरूका छोराहरू मध्येबाट अगमवक्ताहरू र तिमीहरूका जवान मानिसहरूबाट नाजिरीहरू खडा गरे। हे इजरायलका मानिसहरू हो, के यो कुरो सत्य होइन? परमप्रभु भन्नुहुन्छ, तर तिमीहरूले नाजीहरूलाई दाखमध पिउन लायो र अगमवक्ताहरूलाई अगमबाडी नभन भनी आज्ञा दियो। हेर त, अब म तिमीहरूलाई अन्न भरिएको गाडाले किचे झैँ किच्नेछु। बेगसित दगुर्नेले उम्कन पाउने छैन र बलियोले आफ्नो बल प्रयोग गर्न सक्ने छैन, न त शक्तिशालीले आफ्नो प्राण बचाउन सक्नेछ। धनु चलाउने खडा हुने छैन र फुर्तीसित दगुर्नेले आफैलाई बचाउन सक्ने छैन, न त घोडामा सवार हुनेले आफ्नो प्राण बचाउन सक्छ। सबैभन्दा साहसी योद्धाहरू पनि त्यस दिन नाङ्गै भाग्नेछन्, परमप्रभु भन्नुहुन्छ। आमोस 3 अध्याय। इजरायलको विरुद्धमा साक्षीहरू बोलाइएका। हे इजरायलका मानिस हो, परमप्रभुले तिमीहरूको विरुद्धमा भन्नुभएको यो वचन सुन, अर्थात् मिश्र देशबाट मैले ल्याएका सारा परिवारका विरुद्धमा, पृथ्वीका सबै परिवारहरूमध्ये मैले केवल तिमीहरूलाई मात्र चुनेको छु। यसै कारण तिमीहरूका सबै अधर्मको लागि म तिमीहरूलाई दण्ड दिनेछु। के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र? के शिकार नभए झाडीमा सिंह गर्जन्छ र? केही फेला नपारिकन त्यो आफ्नो ओडारमा ङ्वार ङ्वर गर्छ र? के भुइँमा पासो नथापिकनै चरो त्यसमा पर्छ र? के समात्नलाई केही नभएसम्म धरा भुइँबाट माथि उछिटिन्छ र? कुनै सहरमा के तुरै फुकेपछि मानिसहरू डराउँदैनन् र? परमप्रभुले नपठाउनु भएसम्म के कुनै सहरमा विपत्ति आउँछ र? निश्चय नै परमप्रभु परमेश्वरले आफ्नो दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। सिंह गर्जेको छ, को डराउँदैन? परमेश्वर बोल्नु भएको छ, कसले अगमबाडी नबोली छोड्दैन र? अस्तोतका किल्लाहरू र मिश्र देशका किल्लाहरूलाई घोषणा गर। सामरियाका पहाडहरूमा तिमीहरू भेला हौ, त्यहाँ भित्र भएको ठुलो खैला बैलालाई र त्यसका मानिसहरूको बीचमा भएको अत्याचारलाई हेर, परमप्रभु भन्नुहुन्छ। तिनीहरू ठिक काम गर्न जान्दैनन्। तिनीहरू लुट र डकैतीका माल आफ्ना किल्लाहरूभित्र सञ्चय गर्छन्। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, एकजना शत्रुले देशलाई चढाई गर्नेछ, त्यसले तेरा गढीहरूलाई नाश गर्नेछ र तेरा किल्लाहरू लुट्नेछ। परमप्रभु यसो भन्नुहुन्छ, जसरी गोठालोले सिंहको मुखबाट खुट्टाका 2 हड्डी अथवा कानको 1 टुक्रा मात्र छुटाउँछ, त्यसरी नै सामरियामा पलङको किनारमा
र आफ्ना गद्दीका कुनामा बस्ने इजरायलीहरू छुटाइनेछन्। यो सुन र याकुबका घरानाको विरुद्धमा यो गवाही देऊ, सर्वशक्तिमान परमप्रभु परमेश्वर घोषणा गर्नुहुन्छ, जुन दिनमा इजरायललाई त्यसका पापहरूको लागि दण्ड दिनेछु, म बेथेलका वेदीहरूलाई सर्वनाश गर्नेछु र वेदीका सिंहहरू झट्टै काटिएर भुइँमा खस्नेछन्। म हिउँदमा बस्ने निवासस्थान र गर्मीमा बस्ने निवासस्थान दुवै सर्वनाश गर्नेछु र हस्तिहारले सिँगारिएका घरहरू नष्ट हुनेछन् र भवनहरू भत्काइनेछन्, परमप्रभु भन्नुहुन्छ। आमोस चार अध्याय। इजरायल परमेश्वरतिर फर्किन आएका। हे सामरिया डाँडामा बस्ने बासानका गाई हो, तिमी स्त्रीहरू जो गरिबहरूलाई थिचोमिचो गर्दछौ र दरिद्रहरूलाई पेल्दछौ र आफ्ना पतिहरूलाई भन्दछौ, हामीहरूलाई केही पिउनलाई ल्याइदिनुहोस्, तिमीहरू यो वचन सुन, परमप्रभु परमेश्वरले आफ्नो पवित्रताद्वारा यो शपथ खानुभएको छ, हेर समय निश्चय नै आउनेछ जब तिमीहरूलाई अङ्कुशले र तिमीहरूका बाँकी रहेकाहरूलाई बल्छीले समातेर लगिनेछन्, तिमीहरू हरेकजना पर्खालका धाँधाहरूका बीचबाट भएर सोझै जानेछौ र तिमीहरू हर्मोनतिर फ्याँकिनेछौ, परमप्रभु भन्नुहुन्छ। बेथेलमा गएर पाप गर, गिलगालमा गएर अझ धेरै पाप गर, बिहानै पछि तिमीहरूका भेटी ल्याओ र प्रत्येक तेस्रो वर्षमा आआफ्नो दशांश ल्याओ, खमिर हालेको रोटी धन्यवाद बलि चढाओ र स्वेच्छा बलिको लागि धाक लगाउँदै हिँड, तिनको कारणले घमण्ड गर, किनकि तिमी इजरायल हौ, तिमीहरूलाई त्यसै गर्न मनपर्छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मैले हरेक सहरहरूमा तिमीहरूलाई रित्तो पेट र हरेक नगरमा रोटीको अभाव पारिदिए, तापनि तिमीहरू मतिर फर्केर आएका छैनौ, परमप्रभु भन्नुहुन्छ। कटनी गर्ने समय अझै अरू 3 महिना बाँकी रहँदै मैले तिमीहरूबाट वर्षा रोकेँ, मैले एउटा नगरमा वर्षाको पानी पठाइदिएँ तर अर्कोमा पठाइन, एउटा खेतमा पानी पर्यो अर्कोमा केही पनि परेन र त्यो सुक्यो, मानिसहरू नगर नगर हुँदो पानीको लागि धर्मरिँदै हिँडे तर पिउनलाई यथेष्ट पाएनन्, तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। मैले धेरैपल्ट तिमीहरूको बीचमा र तिमीहरूका दाखबारीमा रोग र ढुसीद्वारा प्रहार गरेँ, तिमीहरूका नेभारा र भद्राक्षका रुखहरूलाई सलाहहरूले सखाप पारे, तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। मैले तिमीहरूको बीचमा मिश्र देशलाई गरे चाहिँ रूढीहरू पठाएँ, मैले तिमीहरूको जवान मानिसहरूलाई तिमीहरूले पक्रेर ल्याएका घोडाहरू समेत तरबारले मारे र तिमीहरूका छाउनीको दुर्गन्ध तिमीहरूको नाक समय भरिदिए, तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। मैले तिमीहरूमध्ये कतिजनालाई सदोम र गमोरालाई जस्तै गरी ध्वस्त पारिदिएँ, तिमीहरू जलिरहेको आगोबाट झिकेको अगुल्टो जस्तै थियो, तापनि तिमीहरू मतिर फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ। यसै कारण हे इजरायली हो, म तिमीहरूलाई यसो गर्नेछु, म यसो गर्न लागेको कारणले हे इजरायली हो, तिमीहरूका परमेश्वरसित भेट गर्न तिमीहरू तयार हौ, जसले पर्वतहरूको आकार बनाउँछ, बतास सिर्जना गर्छ, मानिसहरूलाई आफ्नो विचार प्रकट गर्छ, प्रभातलाई अँधेरो पार्छ र पृथ्वीका अग्ला अग्ला ठाउँहरूमा हिँड्छ, सर्वशक्तिमान परमप्रभु परमेश्वर उहाँको नाउँ हो। आमोस पाँच अध्याय। विलाप र पश्चातापको आह्वान। हे इजरायलका घराना हौ, तिमीहरूको विषयमा मैले गरेको यो विलाप सुन, कन्ने केटी इजरायल फेरि कहिले नउठ्ने गरी लोटेकी छ, त्यो आफ्नै देशमा त्यागिएकी छ, त्यसलाई उठाउने कोही छैन,
परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जुन सहरबाट इजरायलको निम्ति 1,000 जना बाहिर निस्कन्छन् त्यसमा 100 मात्र रहन्छन्, 100 जना बाहिर निस्कनेका 10 जना मात्र बाँच्नेछन्। इजरायलका घरानालाई परमप्रभु यसो भन्नुहुन्छ, मलाई खोज र बाँच, बेथेललाई नखोज, गिलगालमा नजाओ, बर्सेबामा यात्रा नगर, किनकि गिलगाल अवश्य निर्वासनमा जानेछ र बेथेल चाहिँ केही न केहीको हुनेछ। परमप्रभुको खोजी गर र बाँच, नत्र त उहाँ योसेफको घरानामा आगो जस्तै भएर जानुहुनेछ र त्यसले भस्म पार्छ र बेथेलमा त्यो निभाउने कोही हुने छैन। न्यायलाई तितो बनाउने र धर्मलाई माटोमा मिलाउने तिमीहरू हौ, किरकिटी र मृगशिरा तारा समूहलाई सिर्जना हुने र घोर अन्धकारलाई प्रभातकालको उज्यालोमा परिवर्तन गर्नुहुने, दिनलाई अँधेरो पारेर रात बनाउनुहुने, जसले समुद्रको पानीलाई बोलाउनुहुन्छ र त्यसलाई जमिनमा खन्याउनुहुन्छ, उहाँको नाउँ परमप्रभु नै हो। उहाँले बलियाको विरुद्ध 81 सर्वनाश ल्याउनुहुन्छ र किल्लाबन्दी गरिएको सहर नाश गर्नुहुन्छ। न्यायालयमा बसेर हप्काउनेलाई तिमीहरू घृणा गर्छौ र सत्य बोल्नेलाई पनि तिमीहरू घृणा गर्छौ। तिमीहरू कङ्गालीलाई कुल्छन्छौ र अन्न दिन तिनीहरूलाई करकाप गर्दछौ। यसै कारण ढुङ्गाका ठुला ठुला घरहरू तिमीहरूले बनाए तापनि तिमीहरू तिनमा बस्ने छैनौ। तिमीहरूले लहलहाउँदो दागबारी लगाए तापनि तिमीहरूले तिनका दागमध्य पिउने छैनौ, किनकि म जान्दछु तिमीहरूका दोषहरू कति धेरै छन् र तिमीहरूको पाप कति ठुला छन्। तिमीहरू धर्मात्माहरूलाई सताउँदछौ र घुस लिन्छौ, न्यायालयमा गरिबहरूलाई न्यायदेखि वञ्चित गर्छौ। यसै कारण बुद्धिमान मानिस यस्तो समयमा चुप लागिरहन्छ, किनकि समय खराब छ। भलाइको खोजी गर, खराबीको होइन, र तिमीहरू बाँचिरहो, तब तिमीहरूले भने झैँ सर्वशक्तिमान परमप्रभु परमेश्वर तिमीहरूसँग रहनुहुनेछ। खराबीलाई घृणा, भलाइलाई प्रेम गर, न्यायालयमा न्याय कायम राख, सायद सर्वशक्तिमान परमप्रभु परमेश्वरले योसेफका बाँचेकाहरूमाथि कृपा गर्नुहुनेछ। यसै कारण परमप्रभु सर्वशक्तिमान परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, सबै सडकहरूमा रुवावासी हुनेछ, हरेक चौकमा तिनीहरूले हाय हाय गर्नेछन्, किसानहरू बिलाप गर्न र मलामीहरू शोक गर्न बोलाइनेछन्, सबै दाखबारीमा रुवावासी हुनेछ, किनकि म तिमीहरूको बीचबाट भएर जानेछु, परमप्रभु भन्नुहुन्छ। परमप्रभुको दिन, धिक्कार तिमीहरूलाई जो परमप्रभुका दिनको अति इच्छा गर्दछौ। परमप्रभुका दिनको तिमीहरू किन इच्छा गर्दछौ? त्यो दिन त अन्धकार हुनेछ, उज्यालो होइन। सिंहदेखि भागेर कुनै मानिसको भालुसित भेट भए जस्तै, अथवा घरभित्र गएर आराम गर्नलाई भित्तामा हात राख्दा साँपले त्यसलाई डसे जस्तै त्यो हुनेछ। के परमप्रभुको दिन उज्यालो होइन तर अँधेरो हुँदैन र? पटक्कै उज्यालो नभएको निष्पष्ट अन्धकार। तिमीहरूका धार्मिक चाडहरूलाई म घृणा गर्दछु, तिमीहरूका सभाहरू म सहन सक्दिनँ। तिमीहरूले मेरो निम्ति होम बलि र अन्न बलि चढाए तापनि म ती ग्रहण गर्ने छैन। तिमीहरूले चढाएका सबैभन्दा असल मेल बलिमाथि पनि म परवाह गर्ने छैन। तिमीहरूका सङ्गीतहरूको हल्ला मदेखि टाढा राख, म तिमीहरूका बिँडाहरूका सङ्गीत सुन्न चाहन्न। तर न्याय चाहिँ नदी झैँ र धार्मिकता कहिले नसुक्ने खोला झैँ बगिरहोस्। इजरायलका मानिस हो कि तिमीहरूले उजाड स्थानमा ती 40 वर्षसम्म मलाई पशु बलि र भेटीहरू चढायौ र?
तिमीहरूले आफ्नै निम्ति बनाएका राजाको तम्बु, तिमीहरूका मूर्तिहरूको थान र तिमीहरूको तारादेव उठाएका छौ। यसै कारण दमस्कसदेखि पनि पारी म तिमीहरूलाई निर्वासनमा पठाइदिनेछु। परमप्रभु भन्नुहुन्छ, जसको नाम सर्वशक्तिमान परमेश्वर हो। आमोस 6 अध्याय। आत्मसन्तुष्ट भएकाहरूलाई धिक्कार। धिक्कार तिमीहरूलाई जो सियोनमा निर्धक्कसित रहन्छौ, र तिमीहरूलाई जो सामरियाको डाँडामा आफू सुरक्षित ठान्छौ। तिमीहरू प्रथम जातिका ख्याति प्राप्त भएका मानिसहरू, जस कहाँ इजरायलका मानिसहरू आउँछन्। कल्नेहमा गएर त्यहाँ हेर, त्यहाँबाट महान हमातमा जाओ, त्यसपछि पलिस्तीहरूको गातमा जाओ। के ती राज्यहरूभन्दा तिमीहरू असल छौ र? कि तिनीहरूको भूमि तिमीहरूको भन्दा ठुलो छ र? तिमीहरू दुःखको दिन पन्छाउँछौ, त्रासको राज्य नजिक ल्याउँछौ। तिमीहरू हस्तीहाडले जडेका पलङमा सुत्छौ, र आआफ्नो गद्दीहरूमा लम्पसार पर्छौ, र तिमीहरू उत्तम भेडाहरू र मोटा बाछाहरू खान्छौ। तिमीहरू दाउदले झैँ बिडा बजाउँछौ, र सङ्गीतका बाजाहरूमा तत्कालै धुन रच्छौ। तिमीहरू ठुला ठुला कचौरामा दाखमध पिउँछौ, र सर्वोत्तम तेल लगाउँदछौ, तर योसेफको विनाशमा केही अफसोस गर्दैनौ। यसकारण निर्वासनमा जानेहरूमध्ये तिमीहरू पहिला हुनेछौ, र तिमीहरूका भोज र मोज मजा समाप्त हुनेछन्। इजरायलको घमण्ड परमप्रभुले घृणा गर्नुभएको। परमप्रभु परमेश्वरले आफ्नो नाउँमा शपथ खानुभएको छ। सर्वशक्तिमान परमप्रभु परमेश्वर घोषणा गर्नुहुन्छ, म याकुबको घमण्डलाई घृणा गर्छु र त्यसका किल्लाहरूलाई तुच्छ ठान्छु। म यसमा भएका सबै कुरा समेत यस सहरलाई शत्रुको हातमा सुम्पिदिनेछु। यदि एउटा घरमा 10 मानिस बाँकी रहेका छन् भने तिनीहरू पनि मर्नेछन्। जब कसैको कुटुम्बले जसले लासहरू जलाउनेछ घरभित्रबाट लास निकाल्न भनी आएर त्यहाँ लुकेकालाई तिमीसित अझ अरू कोही छ भनी सोध्छ, अनि उसले जवाफ दिन्छ अह छैन, तब त्यसले भन्नेछ, चुप लाग, हामीले प्रभुको नाउँ लिनु हुँदैन, किनकि परमप्रभुले आज्ञा गर्नुभएको छ र उहाँले ठुलो घर टुक्रै टुक्रा र सानो घर धुलो पिठो पार्नुहुनेछ। के घोडाहरू चट्टानहरूका भिरालामा दगुर्छन्? के कसैले त्यहाँ गोरु जोत्छ? तर तिमीहरूले त न्यायलाई विष र धार्मिकताका फललाई तितोपना बनाएका छौ। तिमीहरू जसले लो देबारको पराजयमा आनन्द मनाउँछौ र भन्छौ, के हामीले आफ्नै बलले कार्नैम लिएनौ? हे इजरायलका घराना हो, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, म तिमीहरूको विरुद्धमा एउटा यस्तो जाति सुर्याउनेछु जसले तिमीहरूलाई लेबो हमाददेखि लिएर अराबाको उपत्यका समय अत्याचार गर्नेछ। आमोस 7 अध्याय। सलह, आगो र साहुल। परमप्रभु परमेश्वरले मलाई यो देखाउनु भयो, राजाका हिस्साको कटनी भइसकेपछि र दोस्रो बाली आउँदै गर्दा उहाँले सलहको बथान तयार गरिरहनु भएको थियो। जब तिनीहरूले भूमिको बाली नाली सखा पारे, तब मैले भने, हे परमप्रभु परमेश्वर, क्षमा गर्नुहोस्, याकुब कसरी बाँच्न सक्छन्? किनकि तिनी त साह्रै साना छन्। यस कुरामा परमप्रभु नरम हुनुभयो, यसो हुने छैन। परमप्रभुले भन्नुभयो, परमप्रभु परमेश्वरले मलाई यो देखाउनु भयो, आगोद्वारा न्याय गर्न परमप्रभु परमेश्वरले ठहराउनु भयो। त्यस आगोले महासागरलाई सुकाएर जमिनलाई पनि भस्म पार्यो। तब मैले चिच्याएर भने, हे परमप्रभु परमेश्वर, बिन्ती छ, थाम्नुहोस्, याकुब कसरी खडा रहन सक्छन्? किनकि तिनी त साना छन्। यस कुरामा परमप्रभु नरम हुनुभयो, यसो हुने छैन। परमप्रभु परमेश्वरले भन्नुभयो, उहाँले मलाई यही देखाउनु भयो, साहुल लगाएर ठिक
बनाएको भित्तानेर आफ्नो हातमा साहुल लिएर परमप्रभु उभिरहनु भएको रहेछ। परमप्रभुले मलाई भन्नुभयो, आमोस, त के देख्दैछस्? मैले जवाफ दिए, एउटा साहुल। तब परमप्रभुले भन्नुभयो, हेर, म मेरो प्रजा इजरायलको बीचमा एउटा साहुल लगाइरहेछु, म तिनीहरूलाई अब बाँकी राख्ने छैन। इसाहाकका अग्ला अग्ला ठाउँहरू सर्वनाश गरिनेछन् र इजरायलका पवित्र स्थानहरू भग्नावशेष हुनेछन्। म तरबार लिएर यरोबामका घरानाको विरुद्धमा खडा हुनेछु। आमोस र अमस्याहा। तब बेथेलका पुजारी अमस्याले इजरायलका राजा यारोबाम कहाँ समाचार वाहकहरूलाई यसो भनेर पठाए, इजरायलका घरानाको बीचमा आमोसले तपाईँको विरुद्धमा एउटा षड्यन्त्र रचिरहेछ। यस देशले त्यसका सबै कुरा खप्न सक्दैन, किनकि आमोसले यसो भनिरहेछ, यारोबाम तरबारद्वारा मारिनेछन् र इजरायल निश्चय नै आफ्नो देशदेखि टाढा कैदमा जानेछ। तब अमस्याले आमोसलाई भने, हे दर्शी, यहाँबाट भागेर यहुदामा जाऊ र त्यही रोटी खाऊ अनि आफ्नो अगमबाणी गर, बेथेलमा फेरि कहिले अगमबाणी नगर, किनभने यो त राजाको शरण स्थान र राज्यको मन्दिर हो। आमोसले अमस्यालाई यो जवाफ दिए, म त अगमवक्ता थिइनँ र अगमवक्ताहरूको छोरो पनि होइन, तर म एउटा गोठालो र अन्जिरका रुखहरू हेरचाह गर्ने मानिस थिएँ। तर परमप्रभुले मलाई भेडा बाख्रा चराउनबाट बोलाउनु भयो र मलाई भन्नुभयो, जा गएर मेरो प्रजा इजरायललाई अगमबाडी क। यसैले अब परमप्रभुको वचन सुन, तिमी भन्छौ इजरायलको विरुद्धमा अगमबाडी नकह र इसाका घरानाको विरुद्धमा प्रचार गर्न छोडिदेऊ। यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, तिम्री पत्नी सहरमा एउटी वेश्या हुनेछ, तिम्रो छोराछोरीहरू तरबारले काटिनेछन्, तिम्रो देश नापिनेछ र बाँडिनेछ, तिमी आफै चाहिँ एउटा मूर्ति पूजक देशमा मर्नेछौ र इजरायल चाहिँ निश्चय नै आफ्नो देशबाट टाढा निर्वासनमा लगिनेछ। आमोस आठ अध्याय। पाकेको फलको डालो। परमप्रभु परमेश्वरले मलाई यसो देखाउनु भयो, पाकेका फलले भरिएको एउटा डालो। उहाँले मलाई सोध्नुभयो, आमोस, त के देख्दैछस्? मैले जवाफ दिए, पाकेको फलले भरिएको एउटा डालो। तब परमप्रभुले मलाई भन्नुभयो, मेरो प्रजा इजरायलको लागि समय पूरा भएको छ, म अब तिनीहरूलाई छोड्ने छैन। परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यस दिन मन्दिरका गीतहरू रुवावासीमा परिवर्तित हुनेछन्, लासहरू चारैतिर फालिनेछन्, चुप लाग हे कङ्गालीहरूलाई, खुट्टाले कुल्चनेहरू र देशका गरिबहरूलाई हटाउनेहरू हो, सुन, तिमीहरू जसले भन्छौ औँसी कहिले बित्छ र हामी अन्न बेच्न सकौँ, अनि सवाद कहिले समाप्त हुन्छ र हामी गहुँ बेच्न सकौँ, माना सानो र ढग गरौँ बनाई झुटो तराजु चलाएर ठग्न सकौँला, गरिबलाई रुपियाँमा र दरिद्रलाई एक जोर जुत्तामा किन्न सकौँला, कसिङ्गर सहित गहुँ बेच्न सकौँला। याकुबको गर्वमा परमप्रभुले यसो भनेर शपथ खानुभएको छ, म तिनीहरूले गरेका कुनै पनि कामलाई कहिले बिर्सने छैन, के यसैको कारण जमिन काप्ने छैन र त्यसमा बस्ने सबैले विलाप गर्ने छैनन् र सम्पूर्ण देश नील नदी चाहिँ बढ्नेछ र मिश्रको नदी उर्लेर घटे चाहिँ घटेर आउनेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यस दिन म सूर्यलाई मध्य दिनमा अस्ताई दिनेछु र उज्यालो हुँदै पृथ्वीलाई अँधेरो पारिदिनेछु, म तिमीहरूका धार्मिक चाडहरूलाई विलापमा र तिमीहरूका सबै गीतहरूलाई रुवाईमा परिवर्तन गरिदिनेछु, म तिमीहरू सबैलाई भाङ्रा लाउन र कपाल खौरन लगाउनेछु, एउटै मात्र छोराको निम्ति विलाप गरे चाहिँ त्यस समयलाई तुल्याइदिनेछु।
त्यसको अन्त्य तितो हुनेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। मानिसहरू परमप्रभुका वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म धर्म रिँदै हिँड्नेछन्, तर तिनीहरूले त्यो पाउने छैनन्। त्यस दिन सुन्दरी तरुणीहरू र बलिष्ठ जवानहरू तिर्खाले मुर्सा खानेछन्। सामरियाको शर्मको नाउँमा शपथ खाने अथवा हे दान तेरा देवता जीवित भए झैँ वा बर्सेबाको देवता जीवित भए झैँ भन्नेहरू सबै लोट्नेछन् र फेरि कहिले उठ्ने छैनन्। आमोस 9 अध्याय। इजरायलको सर्वनाश। मैले परमप्रभुलाई वेदीको छेउमा उभिरहनु भएको देखेँ र उहाँले मलाई भन्नुभयो, खम्बाका टुप्पा टुप्पा हिर्का र साँगारहरू हल्लिउन्, सबै मानिसहरूका शिरहरू काटिदिए र बचेकाहरूलाई चाहिँ म तरबारले मार्नेछु। एकैजना पनि भाग्न पाउने छैन, एकजना पनि उम्कन पाउने छैन। तिनीहरूले चिहानको गहिराईमा खनेर गए तापनि मेरो हातले तिनीहरूलाई त्यहाँबाट तानेर ल्याउनेछ। तिनीहरू माथि स्वर्गमा उक्ले तापनि म तिनीहरूलाई उँधो तानेर झार्नेछु। तिनीहरू कर्मेलको टाकुरामा लुके तापनि म त्यहाँबाट खोजी खोजिकन तिनीहरूलाई पक्रनेछु। तिनीहरू मदेखि समुद्रको पिँधमा लुके तापनि म तिनीहरूलाई डस्न सर्पलाई आज्ञा दिनेछु। तिनीहरू आआफ्नो शत्रुहरूद्वारा निर्वासित गरिए तापनि म तरबारलाई हुकुम गर्नेछु र त्यसले तिनीहरूलाई मार्नेछ। भलाइको निम्ति होइन तर खराबीको निम्ति म तिनीहरूमाथि नजर राख्नेछु। सर्वशक्तिमान परमप्रभु परमेश्वर उहाँ नै हुनुहुन्छ, जसले पृथ्वीलाई छुनुहुँदा त्यो पग्लन्छ र त्यसमा हुने सबैले विलाप गर्छन् र सारा देश नील नदी झैँ बढ्छ अनि मिश्रको नदी झैँ घट्छ। उहाँ जसले आकाशमाथि आफ्नो बासस्थान बनाउनुहुन्छ र पृथ्वीमा यसको जग बसाल्नुहुन्छ, जसले समुद्रको पानीलाई बोलाउनुहुन्छ र त्यसलाई जमिनभरि खन्याउनुहुन्छ, उहाँको नाउँ परमप्रभु नै हो। के तिमी इजरायलीहरू होइनौ जो मेरो निम्ति कुशका सन्तान जस्तै छौ? परमप्रभु भन्नुहुन्छ, के मैले इजरायललाई मिश्र देशदेखि, पलिस्तीहरूलाई कप्तोरदेखि र अरामीहरूलाई किरदेखि निकालेर ल्याएको होइन र? परमप्रभुको नजर दुष्ट राज्यमाथि परेको छ, म त्यसलाई पृथ्वीदेखि नाश गर्नेछु, तापनि याकुबको घरानालाई म बिल्कुलै सर्वनाश गर्ने छैन, परमप्रभु भन्नुहुन्छ। म आज्ञा गर्नेछु र इजरायलको घरानालाई समस्त जातिहरूको बीचमा अन्न नाङ्लोमा निफने चाहिँ म चाल्नेछु र एउटा सानो ढुङ्गाको टुक्रा पनि भुइँमा खस्ने छैन। विपत्ति हामीमाथि आइपर्ने छैन, न त हामीलाई त्यसले भेट्नेछ भन्ने मेरो प्रजामध्येका सबै पापीहरू तरबारले मारिनेछन्। इजरायलको पुनर्स्थापन। त्यस दिन म दाउदको ढलेको बासस्थानलाई पुनर्स्थापन गर्नेछु र त्यसका प्वालहरू मर्मत गर्नेछु अनि भत्केको अवस्थाबाट त्यसलाई म खडा गर्नेछु र अघि जस्तै गरी म त्यसलाई निर्माण गर्नेछु, ताकि तिनीहरूले एदमको बाँकी रहेका र मेरो नाउँ भएका सबै जाति जातिलाई अधिकार गरून्। यसै नै गर्नुहुने परमप्रभु घोषणा गर्नुहुन्छ। यस्ता दिन आउँदैछन् परमप्रभु भन्नुहुन्छ, जब कटनी गर्नेलाई हलो जोत्नेले उछिन्नेछ र बिउ छर्नेलाई दाई पेल्नेले उछिन्नेछ। पर्वतहरूबाट नयाँ दाखमत चुहुन्नेछन् र सबै डाँडाहरूबाट त्यो बग्नेछ। म मेरो निर्वासनमा गएका प्रजा इजरायललाई फर्काएर ल्याउनेछु, ध्वस्त भएका सहरहरूलाई तिनीहरूले फेरि निर्माण गरेर तिनमा बास गर्नेछन्। तिनीहरूले दाखबारीहरू लगाएर तिनका दाखमद पिउनेछन्, तिनीहरूले बगैँचाहरू बनाएर तिनका फलहरू खानेछन्,
म इजरायललाई तिनीहरूकै देशमा कहिल्यै नउखेलिने गरी बसाल्नेछु, जुन देश मैले तिनीहरूलाई दिएको छु परमप्रभु तिमीहरूका परमेश्वर भन्नुहुन्छ।